माया गर्दैन आउँदैन कि अघिल्लै त आइहाल्छ नि कि तपाईँ बोलिराख्नु भएको छ त्यही भएर सुनिरहेको नि कसरी आउँछ माया माया गरेर देखा त ल त्यस्तो देखा त ल कसरी यसरी होइन तिमीलाई अहिले चाँडै आऊ भने त अहिले ढिला आयौ त तिमी घरमा छोरी काम छ त्यही भएर ढिलो भयो छोरी काम थियो के छोरी काम थियो झन् आफ्नो घरमा चाहिँ श्रीमतीले टेन्सन दिएर 50,000 पैसा क्वाप्याक्क बनाइदिएर झन् तिमीलाई राख्यो तिमीलाई झन् कान्छी श्रीमती बनाउनु पऱ्यो अब यस्तो चस्मा राम्री लाएर चाहिँ अब चाहिँ चट्ट लाएर चाहिँ गरेर मोबाइल पनि किनिदिएको मैले झन् झन् यस्तो मोबाइल किनेर दिइसकेँ झन् वास्तै नगरिकन ढिलो ढिला हुन्छ तिम्रो पनि अर्को अर्को त छैन कतै छैन त्यस्तो घरमा अब कामहरू गर्दाखेरि ढिलो भइहाल्छ नि के काम गर्ने तिमी अनि घरमा अब खानासाना पकाउनु पऱ्यो तिमी अब काम नगर्ने अब खालि आउने बुढासँग मात्रै काम गर्ने बस्ने मैले जे जे भने त्यही त्यही मान्ने हजुर बेलुका बेलुका खुट्टा मिच भने खुट्टा मिच दिने तेल लगाइदिएँ भने तेल लगाइदिने कपालमा चलाइदिए भने कपाल चलाइदिने मेरो त फेरि कपाल पनि यति लामो कपाल छ देखायो होला नि तिमीले राम्रोसँग होइन नाको यो फुली चाहिँ कहिले पार्टी प्यालेसको मान्छेले किनिदियो क्या तिमीलाई होइन यो त मम्मीले लगाइदिनु भएको मम्मीले लगाइदिए अनि मम्मी कहाँ हुनुहुन्छ नि अहिले मम्मी हुनुहुन्छ उता इन्डियातिर इन्डियातिर हुनुहुन्छ अनि तिमी चाहिँ अब चाहिँ मसित बिहा गर्नुपर्छ है त अनि तपाईँको जेठी बुढीले मार्ला नि फेरि मलाई जेठी बुढीले मार्दिन जेठी बुढीलाई मनाउला नि के भएर म सानै छु फेरि बिहे त गर्छु सानै हेर्दाखेरि यत्र पाकाएर पुगे उठ्या मान्छे सानो हुन्छ कहिले हावाको कुरा गर्छ यहाँ अहिले चाहिँ जम्लिया दुईवटा छोरा पाउला छ पाँचवटा पाउनुपर्छ दुईवटा छोरा तिनवटा छोरी है त्यस्तो हुँदैन मान्छे हेर्दा यत्रो छ त अनि के म त फेरि उसो नि त होइन पाल्न पनि पऱ्यो अनि फेरि अस्ट्रेलिया कोहीलाई अस्ट्रेलिया पठाउने कोहीलाई जापान पठाउने कोहीलाई अमेरिका पठाउने त्यसपछि बुढेसकालमा त घुमि घुमि गरेर खाने हो नि होइन र ऊ हुन त तपाईँको फेरि जेठी बुढीले मलाई आएर यस्तो गऱ्यो भन्ने भन्ला नि फेरि जेठी बुढी यस्तो कहाँ गर्छ गर्न सक्ला नि पऱ्यो नि त्यसले मेरो 50,000 पैसा लिएर चट भागिहाले अब त्यो 50,000 टेन्सन भइरहेछ कि मलाई त्यही 50,000 टेन्सन भएर तिमीलाई चाहिँ आफ्नो बनाऊ कि भनेर खोजेको के बरु आऊ न अलिक चट्टै आउँछु त अलिक आनन्दले न के चाहियो तिमी कस्तो लाज मान्नु क्या पहिला सुरु म आफ्नो बुढासँग नि लाज मान्नुहुन्छ त लाज त लागिहाल्छ नि त लाज किन खोलेर हिँड भनेको छ र मैले लाज मान्नलाई होइन त्यही पनि त अनि यसरी टाँसिनु लाज लाग्दैन भने हे तेरि मान्छे त हो रहेछ झन् त्यत्रो मोबाइल किन्ने कस्तो कुरा गर्छ यार अनि के छ अरू तिम्रो दाजुभाइहरू कहाँ के गरिरहेको छ मेरो भाइ पढ्दैछ दाइ विदेशमा हुनुहुन्छ पढ्दैछ भने मलाई पनि थाहा छ नि त्यो सुनाइरहनु पर्ने कुरा हो र दाइ विदेशबाट कति पैसा पठाउनु भएको छ दाइले पठाउनुहुन्छ अनि पैसा पठायो भने ल्याउनु पर्दैन मलाई तिमीलाई अनि तपाईँ यति धेरै धनी हुनुहुन्छ त अनि तपाईँले नि हेर्नुहुन्छ धनी धनी भनेर मेरो यहाँ निधारा लेखेको छ जेठी बुढीले त्यति धेरै पैसा लगेर गएको मान्छे अनि मलाई पनि फेरि पछि पैसा लगाएर जेठी बुढीलाई त मैले त्यो दुःख गरेर दाइर गरेर कमाएको पैसा खाएको थिएँ त्यहाँको एउटा दारी यस्तो दली पुरेको बुढाले क्वाप बनाएर जङ्गलतिर ल ठिक भएर डाइरहेको छ त्यहाँबाट त्यो मलाई फिर्तिकै चाहिँदैन भनेर अबदेखि मलाई चाहिँ जे भयो भने अबदेखि तिमी भाइ अलिकति सोझो सिधा लाग्यो होइन अलिकति राम्रो लाग्यो अलिकति खानदानको छोरी हो कि भनेर चाहिँ गर्न खोजेको ल ठिक छ तिम्रो चाहिँ जहाँबाट जे भयो पनि अहिले त सरकारलाई यताअति गरेर के संशोधन गरेर के गरेर यताअति गरेर मिलाउँला नि जहाँ बेदर त भनेर त नेपालमा चाहिँ नि अब चाहिँ पहिला धर्मशास्त्रमै चाहिँ नि के अरे चार पाँचवटा श्रीमती राजा महाराजाकै हुन्थे हेर अहिले चाहिँ नि दुईवटा श्रीमती ल्याउन नपाउने भन्ने केही छ र यहाँ होइन दुइटा श्रीमती ल्याउन त पाइहालिन्छ नि बरु चाहिँ यो बरु लिभिङ टुर सिभिङ टुर कता के बसेर चाहिँ बिजनेस दुनियाँलाई बिगार्नुभन्दा त जेठ श्रीमतीले बरु कान्छी श्रीमतीलाई स्वीकृति दियो भने पनि घरले टक्क मजाले राखेर बच्चा बच्ची जन्माएर चाहिँ मजाले बस्न त पाइन्छ नि होइन जो बरु अहिलेको चाहिँ यो सरकारले नराम्रो नीति ल्याएर सबै बिगारिदियो के हेर बुझ्यौ हजुर बुझेँ अब तिमीलाई ल्याएर म चाहिँ फर्स्ट रेकर्ड राख्न चाहन्छु बुझ्यौ अनि त्यहाँबाट चाहिँ छोराछोरी जन्माएर मजाले आनन्दले बस्नुपर्छ माया गर्दैन आउँदैन क्या अघिल्लाई त आइहाल्छ नि कि तपाईँ बोलिराख्नु भएको छ त्यही भएर सुनिरहेको नि कसरी आउँछ माया माया गरेर देखा त ल त्यस्तो देखा त ल कसरी यसरी वे त्यसरी माया त त्यस्तो त नगरे भयो नि अलिक बढी नै गरेको त्यसले लाउन आमा यो मोबाइल किनिदिएको मोबाइलको परिणाम मोबाइलमा किस खाऊ भनेको मेरो गालातिर किस खान आउँछ ल ठिक छ बुढी चाहिँ धेरै सोझो परिचय मेरी धेरै राम्रो परिचय अहिले त म चट्ट बाइकमा घुम्न जानुपर्छ ल हुन्छ कुन ठाउँ जाने भन्नु त मैले जहाँ लान्छु नि खुसुक्क जाउँला नि हुँदैन हस् ल त्यसो अहिले चाहिँ जाउँ उठेर यहाँ कति बसेर मद्दत गर्छ ल जाउँ जाउँ